नमस्कार, प्रदेश को ताजा खबरहरूको सङ्गालो प्रदेशमा सत्ता गठबन्धन फेरबदलसँगै प्रदेश सरकार पनि अस्थिर दोस्रो कार्यकालको डेढ वर्षमा एक्काइस पटक मुख्यमन्त्री परिवर्तन साथै प्रदेशमा दुई सय बत्तीस जना बने मन्त्री कोशी बाढीको क्षति रोक्न सुनसरी र सप्तरीमा उच्च सतर्कता तटीय क्षेत्रमा जोखिम कम गर्न जिल्ला का जिल्लाका प्रशासनको आवश्यक तयारी सिन्धुलीको कमला माईका विपन्न परिवारका महिलालाई आय आर्जनमा जोड्दै सुकुम्बासी तथा दलित महिलाको आय स्तर बढाउन उन्नाइस परिवारलाई बाख्रा वितरण र राम्रो आम्दानी हुने भएपछि भोजपुरका किसान व्यावसायिक जडीबुटी खेतीतर्फ आकर्षित राज्यले प्रोत्साहन गरेपछि किसानहरू पनि उत्साही आजको प्रदेश समाचार सुरु गरौं संघीय सत्ता गठबन्धन फेरबदलका कारण प्रदेश संरचना मन्त्री उत्पादन गर्ने थलो भनेको सम्बन्धी समाचारबाट संघीय सत्ता गठबन्धनको फेरबदलसँगै त्यसको प्रत्यक्ष असर प्रदेश सरकार गठनमा पनि पर्दै आएको छ दुई हजार उना असी साल मङ्सिर चार गते सम्पन्न प्रदेशसभा निर्वाचन यता मुलुकका सात प्रदेशमा एक्काइस पटक मुख्यमन्त्री परिवर्तन भइसकेका छन् भने सातै प्रदेशमा गरी दुई सय बत्तीसजना मन्त्री बनेका छन् यसरी केन्द्रमा हुने सत्ता समीकरण फेरबदलकै कारण प्रदेश समेत अस्थिर बन्दै गएका छन् प्रदेशसभाको दोस्रो कार्यकालको डेढ वर्ष बित्दा संघमा तीन पटकसम्म सरकार परिवर्तन भइसकेको छ कतिसम्म भने प्रदेश संरचना स्थापना भएको साढे छ वर्षभित्र सात प्रदेशमा गरी बत्तीसजना त मुख्यमन्त्री नै भइसकेका छन् तीन सय सैतिसजना मन्त्री नै बने तर जनजीविकाका सवालमा भने प्रदेश सरकारले उल्लेख्य काम गर्न सकेका छैनन् प्रदेशसभाको दोस्रो कार्यकालको डेढ वर्षमै चारजना मुख्यमन्त्री त्यो पनि छ पटक बनिसकेका छन् प्रदेशसभाको दोस्रो कार्यकालमा मात्रै तेत्तीसजना मन्त्री बनिसकेका छन् उता मध्य प्रदेशमा अघिल्लो कार्यकालमा एउटै व्यक्ति पाँचै वर्ष मुख्यमन्त्री भएकोमा दोस्रो कार्यकालमा तीनजनालाई मुख्यमन्त्री बनाएको मध्यस प्रदेशसभाले अडतिसजनालाई मन्त्री बनाएको छ यता बागमती प्रदेशमा पनि पटकपटकको गठबन्धन फेर्बदलले मुख्यमन्त्री र मन्त्री हुनेको संख्या थपिएको थपिएछ प्रदेशसभाको दोस्रो कार्यकालका मुख्यमन्त्री शालिक्राम जमकटेले गठबन्धन हेरफेर गर्दै उन्तिस जनालाई मन्त्री बनाइसकेका छन् त्यस्तै गण्डकीले दोस्रो कार्यकालको डेढ वर्षमा तीनजना मुख्यमन्त्री चार पटक पाएको छ एमालेका खगराज अधिकारी दुई पटक र कङ्ग्रेसका सुरेन्द्र राज पाण्डेले दुई पटक नेतृत्व गरेका छन् यो समय मुख्यमन्त्रीले छत्तीस सहयात्रीलाई मन्त्री बनाए लुम्बिनी प्रदेशसभाले पनि दोस्रो कार्यकालको डेढ वर्षको अवधिमै तीनजना मुख्य मन्त्री बनाएको छ हालसम्म दुवै कार्यकाल गरी जना मन्त्री बनेका छन् संघमा हुने गठबन्धनको फेरबदलको असर कर्णालीमा समेत परेकै छ दोस्रो कार्यकालमा दो तीन पटक गठबन्धन परिवर्तन हुँदा दुई मुख्यमन्त्री बनाएको कर्णालीमा पहिलो मुख्यमन्त्री राजकुमार शर्माले एघार жел... मन्त्री बनाए भने बहालवाला मुख्यमन्त्री यामलाल कडेलले सातजना मन्त्री बनाएका छन् सुदूरपश्चिम प्रदेशमा दोस्रो कार्यकाल भने पहिलो जस्तो रहेन अहिलेसम्म तीनजना मुख्यमन्त्री भइसकेका छन् प्रदेशसभाको तीन कार्यकालमा गरी उनासाठी जना मन्त्री भइसकेका छन् यति धेरै मुख्यमन्त्री र मन्त्री बनाएका प्रदेशसभाहरूले सरकार गठन बाहेकका अन्य के काम गरे त भन्ने प्रश्न जनताले गर्न थालिसकेका छन् छिटो छिटो सत्ता परिवर्तन भन्दा जनजीविकाका विषयमा दलहरू केन्द्रित भएको देखिँदैन दुई हजार उना असी मङ्सिर चारको आम निर्वाचनपछिका डेढ वर्षमा तीन तीन पटक संघीय सत्ता गठबन्धनको समीकरण फेरिसकेको छ जसले गर्दा प्रदेश सरकार पनि अस्थिर बन्दै गएका छन् अब सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा सतर्कता अप्नाइएको प्रसङ्ग सप्तकोशी नदीको बहावमा उतार चढाव सुरु भएसँगै सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा उच्च सतर्कता अपनाइएको छ जुनसुकै समयमा बढ्न सक्ने जलस्तरले निम्त्याउन सक्ने विपदलाई मध्यनजर गर्दै तटीय भेगका दुवै जिल्ला सुनसरी र सप्तरीले सतर्कता सहितको आवश्यक तयारी अघि बढाएका हुन् बाढी पूर्व तयारीलाई लिएर कोशी ब्यारेजमा दुवै जिल्लाका सुरक्षा निकायको उपस्थितिमा आकस्मिक बैठक समेत डाकिएको छ बैठकले नदीमा आउन सक्ने बाढ़ीको आकलन गर्दै सूचना सम्प्रेषण र विपद पूर्व तयारीको कार्यलाई तदारुकताका साथ बढाउने निर्णय गरेको छ बाढीसँगै कोशीमा डुङ्गा चलाउन र माछा मार्न प्रशासनले रोक लगाएको छ बैठकले पानीको बहावसँगै आवश्यकता अनुसार ब्यारेजका ढोका खोल्न संयुक्त पहल गर्ने निर्णय समेत गरेको छ यसको यसको लागि सबै सुरक्षा अधिकारीहरूसँग पानीको प्रत्येक घन्टाको रेकर्ड हामीसँग आउँछ त्यो अनुसार हामीले चाहिँ यहाँ समन्वय गर्छौँ र अरू त्यसमा भोलि सम्भावित जोखिम नआओस् भन्ने हिसाबले हामीले प्रिकसनहरू अप्नाइरहेछौँ र दुवै पक्षको निरन्तर समन्वयमै छौँ हामी मनसुन सुरु भइसकेका छ त्यो हिसाबले चाहिँ अब यो कोशी नदीको विगतको हाम्रो एक्सपिरियन्स पनि छ त्यसका आधारमा चाहिँ हामी यहाँ यसको व्यवस्थापनको कुरा सूचना आदान प्रदानको कुरा हामीले निरन्तर निगरानी पनि गरिरहेछौँ हामीले अहिले वित्यादी प्लान्ट बनाउने चरणमा हामी छौँ त्यो भन्दाखेरि हाम्रो सप्तरी जिल्लामा पुग्ने विभिन्न नदीहरू विशेष गरी यो सप्तकोशी नदीले के कति ठाउँहरू बन्द गर्छ के के ठाउँमा यसको असर देखिन्छ त्यो ठाउँहरू पहिचान गर्ने यहाँका स्थानीयहरूलाई बसेर सुरक्षित ठाउँमा राख्ने सुरक्षित स्थानको खोजी गर्ने र आवश्यकता विवर्समा संलग्न सबै निकायहरूको सहायता गर्न सहयोग गर्न तिनीहरूलाई चाहिँ व्यवस्थापन गर्दाखेरि हामीले अगाडि बढेका छौँ सप्तकोशीमा बहाव बढ्दै जाँदा सम्भावित जोखिम मानिएका स्परको सुरक्षामा प्रशासनले विशेष चासो देखाएको छ नेपाली पक्षको समन्वयमा उक्त क्षेत्रमा भारतीय पक्षले तार जाली र बालुवा भरिएका बोरा राख्ने क्रम जारी रहेको छ ब्यारेजमा सम्पन्न सहित सुरक्षा निकायको बैठकले सीमा पार हुने अपराध र तस्करी नियन्त्रणका साथै तीव्र गतिका कारण राजमार्गमा हुने दुर्घटना न्यूनीकरणका सवालमा समेत सहकार्य गरेर अघि बढ्ने निर्णय गरेको छ टोलीले कोसी ब्यारेज नियन्त्रण कक्ष कन्ट्रोल रुमका साथै ब्यारेज पुलको संरचना र नदी तटीय क्षेत्रको निरीक्षण समेत गरेको छ सप्तकोशी नदीमा केही दिन यता दुई लाख क्युसेकको आसपास बहाव मापन हुँदै आएको छ सप्तकोशीको जलस्तर बढ्दा पछिल्ला केही वर्ष यता ब्यारेजका छपन्नवटै ढोका आएको छ भारतीय पक्षको नियन्त्रणमा रहेको ब्यारेजका ढोका खोल्न नेपाली पक्षले भारतसँग आग्रह गर्नुपर्ने हुन्छ भारतीय पक्षले भने जलस्तरको मापनका आधारमा ब्यारेजका ढोका खोल्ने गर्छ ढोका खोल्न ढिला हुँदा वर्षेनी नेपाली भूभाग डुबानमा पर्ने गरेको छ प्रदेश समाचारमा भएको छ विश्रामको विश्रामपछि स्वागत छ अब मनाङमा बाढीले पक्की पुल बगाएको समाचार मनाङको तिमाङ खोलामा आएको बाढीले ढलान गरेको पक्की पुल बगाएको छ मङ्गलबार बेलुकी माथिल्लो क्षेत्रको काठे पुल बगाएकोमा राती तल्लो क्षेत्रको पक्की पुल पनि बगाएको हो यसअघिको काठे पुललाई विस्थापित गर्दै दुई वर्ष अघि तिमाङको ठुलो छहरा र सानो छहरामा गरी दुई ठाउँमा पक्की पुल निर्माण गरिएको थियो मङ्गलबार दिउँसोदेखि परेको अविरल वर्षा र त्यसपछिको बाढीले सुरुमा माथिल्लो क्षेत्रको काठे पुल बगाएको र राति पक्की पुल बगाएको स्थानीयले जनाएका छन् बाढीले पुल बगाएसँगै आवागमन ठप्प भएको छ प्रशासनले तत्काल विपद व्यवस्थापन समितिको बैठक बसेर बाटो खुलाउने सन्दर्भमा अघि बढ्ने जनाएको छ जिल्ला समन्वय समिति मनाङका प्रमुख चिनबहादुर घलेका अनुसार बाढीले पुल बगाउनुका साथै ढुङ्गा मुडा सडकमा थुप्रिएका छन् सदरमुकाम चामे चामेसहित माथिल्लो मनाङ क्षेत्रका लागि तल्लो क्षेत्रसँग सडक सम्पर्क टुटेको छ नेपाली सेनाले दुई हजार उनासत्तरीमा मनाङ सदरमुकाम चामेसम्मको ट्र्याक खोल्दा ची क्षेत्रमा काठे पुल राखिएको थियो ठुलो चहरामा स्ल्याब कल्बर्ट पुल उन्नाइस लाख चौरानब्बे हजार तिन सय बहत्तर रुपियाँ र सानो छहरामा स्ल्याब कल्बर्ट पुल एघार लाख पचासी हजार पाँच सय उनाचालिस रुपियाँ एकाउन्न पैसा लगानीमा निर्माण गरिएको थियो ठुलो चहराको पुल पुरै बगाएको र सानो चहराको पुलमा ढुङ्गा र गेग्रान थुप्रिएर क्षति पुर्याएको मनाङ प्रशासनले जनाएको छ बाढीका कारण स्थानीय त्रसित भएका छन् अब सिन्धुलीका विपन्न परिवारलाई बाख्रा वितरण गरेको समाचार सिन्धुलीको कमलामाई नगरपालिकाले वडा स्तरमा रहेका विपन्न परिवारलाई आय आर्जनसँग जोड्ने अभियान सुरु गरेको छ नगरपालिकाले विशेष गरी गरिब तथा विपन्न महिलालाई आय आर्जनमा जोडी आत्मनिर्भर बनाउने प्रयास थालेको हो अभियान अन्तर्गत नगरपालिकाले वडा नम्बर चारका उन्नाइस घर परिवारका महिलाहरूलाई बाख्रा वितरण गरेको छ वडामा रहेका विपन्न परिवार सुकुम्बासी तथा दलित महिलाहरूलाई दैनिक खर्च चलाउन समेत मुस्किल परेको अवस्थामा बाख्रा पालन व्यवसाय गरी आमदानी गर्ने अनुरूप बाख्रा वितरण गरेको स्थानीय जनप्रतिनिधि उन्नास तथा चाहिँ हामीले वितरण कार्यक्रम गरेको यो महिला कार्यक्रम हो यस कार्यक्रमको समन्वय गरेको हो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ विपन्न वर्गहरूको लागि चाहिँ आयमूलक कार्यक्रममा जोड्नेको उद्देश्यले कार्यक्रम गरेको छ गाउँघरमा बेरोजगार भएका महिलाहरूलाई वडाले आय आर्जनमा जोड्न थालेपछि स्थानीय सरकारको तारिफ भएको छ स्थानीय सरकारले महिलालाई आय आर्जनमा जोड्ने गरी बाख्रा वितरण गरेपछि विपन्न परिवारका महिलाहरू खुसी भएका छन् स्वागत छ अन्त्यमा भोजपुरका किसान जडीबुटी खेतीमा आकर्षित भएको समाचार भोजपुरका किसान जडीबुटी खेतीमा लागेका छन् जडीबुटीको खेतीबाट राम्रो आमदानी हुने भएपछि उनीहरू व्यवसायिक खेतीमा जुटेका हुन् सरकारले पनि किसानलाई व्यवसायमा लाग्न प्रोत्साहन गरेपछि किसान थप उत्साहित भएका छन् भोजपुरलाई जडीबुटीको लागि उपयुक्त मानिन्छ भोजपुरको उच्च लेकाली भूभागमा चिराइतो लोटसल्ला चतुवा लगायत जडीबुटीको व्यावसायिक खेतीमा किसान जुटेका छन् अन्य बालीको तुलनामा जडीबुटीको खेतीबाट राम्रो आमदानी हुने भएपछि किसान जडीबुटी खेतीमा आकर्षित भएका हुन् किसानलाई थप व्यावसायिक बनाउने राज्यले पनि आवश्यक सहयोग गरेसँगै किसान उत्साहित भएका छन् छ अब चाहिँ जिल्ला थोरै सहयोग अब <laughs> एक लाख बिस हजार सहयोग छ त्यो पनि हामीलाई अब एकदम उत्साह हेर्छ जल लाउँ जस्तो अब जसको जस्तो रकमले पनि हामीलाई केही टेवा पुगेको छ त्यो हिसाबले अझै यो व्यवसायलाई अलिकति अघि बढाउनु अब खोजिरहेको छौँ लगाएको होइन बाह्र तेह्रै लगाएको अलिअलि बाह्र तेह्र रुपियाँ मैले आएछ एक लाख बिस हजार चाहिँ वनको सहयोग छ जिल्ला वनको अनि श्रमदान किसानले गरिरहेको काम तथा व्यवसायिक योजनाको आधारमा डिभिजन वन कार्यालयले आवश्यक अनुदान सहयोग समेत गरेको छ प्रदेश सरकारको हरेक कार्यक्रम अन्तर्गत विभिन्न जडीबुटी खेतीमा प्रोत्साहन गरिएको कार्यालयको भनाइ छ यसले किसानलाई थप आय आर्जनमा समेत जोड्ने कार्यालयको दावी छ तर व्यावसायिक रूपमा प्रत्येक जस्तै जस्तै हामीले तोकेको जो भयो गर तोके यो गर्दै भयो यो एरियामा चाहिँ प्राय घरै पछि जस्तैले गरिरहनु भएको छ यसले गर्दा चाहिँ चे यो क्षेत्रमा अझ हामीले चाहिँ टेवा पुर्याएर प्राविधिक ज्ञान समेत दिएर चाहिँ आर्थिक रूपमा सहयोग गर्न थाल्यो भने यो एरियाबाट चाहिँ सिङ्गो रूपमा जडीबुटीको विकास साथै यहाँको आर्थिक आय आर्जनमा थप सेवा पुग्ने थिए किसानहरूले खेती गरिरहेको स्थानहरूको जिल्ला सरकारवाला पक्षीले अनुगमन समेत गरेको छ किसानलाई जडीबुटी खेतीमा जोडेर उनीहरूको आय स्तरमा वृद्धि गर्न सकिने जिल्ला समय समितिले जनाएको छ वन कार्यालयले जडीबुटी खेतीका लागि गरिरहेको काम राम्रो रहेको जिल्ला समितिको छ पहाडी भूभागमा रहेका उच्च उच्च ठाउँहरूमा हुने कृषकहरूलाई ठुलो योगदान पुगेको छ जसले गर्दा विदेशी मुद्रा पनि आर्जन हुने अनि जीवनी स्तर उक्सिने बहु चाहिँ आ... उपयोगी खालको कार्यक्रम र यो चाहिँ एउटा समृद्धिको आ... लक्ष्य हासिल गर्ने खालको कार्यक्रम जिल्लामा जडीबुटी पकेट क्षेत्रका नौवटा व्यावसायिक कृषि फर्म तथा किसानलाई चिराइतो र सतुवा खेतीको लागि प्रोत्साहनको कार्यक्रम सञ्चालन गरिरहेको छ उनीहरूलाई खेतीको थप विकास तथा विस्तारका लागि एकजना किसान बराबर एक लाख बीस हजार सहयोग गरेको कार्यालयको भनाइ छ सरकारले किसानलाई व्यवसायमा लाग्न प्रोत्साहन गरेसँगै थप आय आर्जन बढ्ने भन्दै किसान पनि उत्साहित भएका छन् हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका प्रमुख समाचार पुनः एकपटक सङ्घमा सत्ता गठबन्धन फेरबदल सँगै प्रदेश सरकार पनि अस्थिर दोस्रो कार्यकालको डेढ वर्षमा एक्काइस पटक मुख्यमन्त्री परिवर्तन साथै प्रदेशमा दुई सय बत्तीस जना बने मन्त्री कोसी बाढीको क्षति रोक्न सुनसरी र सप्तरीमा उच्च सतर्कता तटीय क्षेत्रमा जोखिम कम गर्न दुवै जिल्लाका प्रशासनको आवश्यक तयारी तिन्धुलीको कमला माइका विपन्न परिवारका महिलालाई आय आर्जनमा जोड्दै सुकुम्बासी तथा दलित महिलाको आय स्तर बढाउन उन्नाइस परिवारलाई वाक्ता वितरण र राम्रो आमदानी हुने भएपछि भोजपुरका किसान व्यावसायिक जडीबुटी खेतीतर्फ आकर्षित राज्यले प्रोत्साहन गरेपछि किसानहरू पनि उत्साहित समाचार अहिलेलाई सकियो हेर्दै गर्नुहोला प्राइमी नमस्कार